यो दृश्य हो काठमाडौँको चाबहिल मित्र पार्कको। सोमबार बेलुका 12:05:27:45 नम्बरको यो बस सिन्धुली जाने तयारीमा थियो। लकडाउनका कारण राजधानीमा समस्यामा परेर घर फर्किन चाहने व्यक्तिहरूको उद्धारका लागि सिन्धुलीबाट बस आएको हो। तर बसमा उभिने ठाउँसम्म नभएर यात्रुहरू कोचाकोच गरेर चढिरहेका छन्। यसरी बसमा यात्रा गर्नु रहर नभएर बाध्यता भएको यात्रुहरू बताउँछन्। एकैचोटि जाने सट्टा दुई दिन एक दिन बिराएर जाँदाखेरि आदि आदि गरेर जाँदा हुन्छ होला। जानु नपाउला है भनेर कस्तो अब टेन्सनमा छ सबैजना। कतिजना हुन्छ तपाईँहरू? पचासजना भने तर यत्रो भिडभाडमा अनि यसरी जोखिम उठाएर बच्चाहरू सहित जाँदाखेरि मिल्छ जानु मिल्छ त? खै अब तपाईँहरूले यसो मिल्छ भने तपाईँहरूले मिलाइदिन्छ। 31 अनि यति धेरै यसमा एकजनालाई सङ्क्रमण भएर छ भने सबैलाई सङ्क्रमण हुन्छ, डर लाग्दैन? डर त लाग्छ सर, के अब यहाँ बसेर पनि यहाँ पनि मर्छ भने डर त छ नि। अब अनि आजको सट्टा आदि आदि गरेर गएको भए जोखिम कम हुन्थ्यो होला नि त। समस्यामा परेका व्यक्ति र मजदुरहरूका लागि व्यवस्था मिलाउन सरकारले निर्देशन दिएपछि धमाधम स्थानीय तहले आफ्ना क्षेत्रका नागरिक लगिरहेका छन्। तर बसको क्षमताभन्दा बढी यात्रु चढाउँदा सङ्क्रमण र दुर्घटनाको जोखिम बढ्ने विषयमा ध्यान दिएको देखिँदैन। बस चालक भने समस्यामा परेकाले मानवताको नाताले क्षमताभन्दा बढी यात्रु चढाउन बाध्य भएको तर्क गर्छन्। पैसाको लागि चाहिँ होइन सर, यो एउटा मानवताको एउटा धर्मको लागि पनि गर्नु खोज्छ। हामीले यत्रो दिन त बस्यो 28 दिन हो नि सर, होइन यो एक दिनले हामीलाई कमाएर हामीले केही हुनेवाला छैन सर। एउटा मानवताको व्यवहारले चाहिँ म आइदिएको हो सर, होइन गाइड लगिदिनको लागि। अब उहाँहरू हामी बरु मऱ्यौँ गरेर मर्छौँ, हामी जान्छौँ यति भन्ने भन्नुहुन्छ के भन्नु सर? यो बसको क्षमता जम्मा 33 सिटको मात्रै हो, तर 50 जनाभन्दा बढी यात्रु चढाइएको थियो। तर प्रहरीलाई जानकारी गराएरै यात्रु चढाइएको बस धनीले प्रतिक्रिया दिए। यो गाडीको सिट क्षमता चाहिँ कति हो? गाडीको सिट क्षमता यसको 33 सिट हो सर। 33 जना? हजुर। त्यसमा 50 जना छन्? हजुर, 50 जना छन्। उभिएको छ। घर जानै पर्ने यात्रुको बाध्यता र चालकहरूलाई यात्रुको गुनासो सुन्नै पर्ने बाध्यताले यो समस्या आएको सहजै अनुमान गर्न सकिन्छ। यहाँ चालक वा यात्रुहरूको गल्ती देखाएर उम्किन मिल्ने अवस्था छैन, किनकि ट्राफिक प्रहरीकै अनुमतिबाट नै यो काम गरिएको प्रष्ट छ। कोचाकोच बसको यात्राले कोरोना संक्रमणको जोखिम त बढाएकै छ, त्यसमा पनि दुर्घटनाको खतरा पनि थपेको छ। यसप्रति तिनै तहका सरकारको ध्यान जान जरुरी छ। दर्शकबिन, लकडाउनका कारण अड्किएका सर्वसाधारणहरू यो अहिले गइरहेको गाडीमा खोजिएर सकसपूर्ण तरिकाले यात्रा गरिरहनु भएको छ, जसले गर्दा कोरोना भाइरस भन्ने जोखिम त छँदैछ, साथमा दुर्घटना भयो भने ठुलो जनधनको क्षति हुने जोखिम पनि रहेको छ। सहकर्मी विक्रम श्रेष्ठ र ध्रुव रिजालको साथमा सम्वेक बस्नेत, काठमाडौँ। This is Your Home Television HD. Stay connected.